काठमाडौँ महानगरपालिकामा बालेन शाहले भारी मतका साथ अग्रता लिइरहँदा उनका राजनैतिक गुरु नरसिंह बेन्जनकार भने ललितपुर महानगरपालिका वडा नम्बर 10 को अध्यक्ष पदमा पराजित भएका छन्। यसअघि स्वतन्त्र उम्मेदवारी दिएर लगातार 10 पटक वडा अध्यक्ष भएका बेन्जनकार यसपटकको चुनावमा भने पराजित भएका हुन्। नरसिंह बेन्जनकार नेपाली काङ्ग्रेसबाट उम्मेदवारी दिएका आफ्नै भतिजासँग 282 मतले पराजित भएका हुन्। 10 पटक वडा अध्यक्ष भइसकेका नरसिंह बेन्जनकार उमेरले 81 टेकिसकेका छन्। बालेन शाहले आफ्ना प्रायजसो अन्तर्वार्तामा आफू नरसिंह बेन्जनकारको चेला भएको बताउने गरेका छन्। बेन्जनकारको स्वतन्त्र चुनावी यात्राबाट आफू प्रभावित भएको बताउँदै उनी मतगणना भइरहँदा पनि आफ्ना राजनैतिक गुरुको मत परिणाम बुझ्न ललितपुर गएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृहनगर दमक नगरपालिकाको मेयरमा राप्रपाका राम थापा विजयी भएका छन्। एमाले उम्मेद्वार गीता कुमारी अधिकारी पौडेललाई 559 मतान्तरले पराजित गर्दै थापा दमकको मेयरमा निर्वाचित भएका हुन्। राप्रपाका उम्मेद्वार राम थापाले 17,525 मत प्राप्त गर्दै गर्दा एमालेकी गीता कुमारी अधिकारी पौडेलले 16,966 मत प्राप्त गरिन्। दमक नगरपालिकामा एमालेलाई पराजित गर्नका लागि राप्रपाले सत्ता गठबन्धनसँग सहकार्य गरेको थियो। एमालेको वर्चस्व रहेको दमक नगरपालिका राप्रपाको पोल्टामा परेसँगै एमालेलाई ठूलो धक्का लागेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नै गृह नगर समेत जिताउन नसकेको भन्दै सामाजिक सञ्जालमा ओलीमाथि व्यङ्ग्य गरिएको छ। यता अध्यक्ष ओली बस्दै आएको भक्तपुरको बालकोटको वडामा पनि एमाले यसअघि नै पराजित भइसकेको छ। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलको गृह वडामा एमाले नराम्रो पराजय बेहोरेको छ। एमाले उपाध्यक्ष रामबहादुर थापा बादलको गृह वडा चितवनको भरतपुर 10 मा एमालेलाई पराजित गर्दै नेपाली काङ्ग्रेसका परमेश्वर खनाल विजयी भएका हुन्। खनालले 2,428 मत प्राप्त गर्दै गर्दा एमालेका उम्मेद्वार भक्ति प्रसाद गौतमले 2,101 मत प्राप्त गरे। माओवादी केन्द्र परित्याग गरेर एमालेको उपाध्यक्ष बनेका रामबहादुर थापा बादलले आफ्नै वडामा समेत एमालेलाई जिताउन नसकेपछि बादलको एमालेभित्र आलोचना सुरु भएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको वडा बुटोल उपमहानगरपालिका 8 को अध्यक्ष नेपाली काङ्ग्रेसले जितेको छ। एमालेका बुटोल पूर्वनगर कमिटी अध्यक्ष ज्ञान प्रसाद अरियाललाई 35 मतान्तरले पछि पार्दै काङ्ग्रेसका उम्मेद्वार यज्ञ प्रसाद पङ्गेनी विजयी भएका हुन्। अघिल्लो पटक एमाले जितेका वडा अहिले काङ्ग्रेसले खोसेको हो। एमालेको गढका रूपमा मानिएको उक्त वडामा 3,430 मत खसेको थियो। यो वडामा बुटोलका पूर्व मेयर तथा एमाले नेता भोज प्रसाद श्रेष्ठको पनि घर रहेको छ। वडा सदस्यमा भने एमालेका सीता खनाल, सविता बिक, माओवादीका हरि गेवाली र जनमुक्तिका तुलबहादुर थापा विजयी भएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको वडामा काङ्ग्रेस उम्मेद्वार फराकिलो अन्तरले वडा अध्यक्षमा विजयी भएका छन्। वडा अध्यक्षमा निर्वाचित दलबहादुर कार्कीले 2,061 मत ल्याए। तर कार्कीले यतिका मत ल्याउँदा काङ्ग्रेसकी मेयर उम्मेद्वार सृजना सिंहले भने उनको भन्दा आधा कम मात्रै मत पाएका छन्। काठमाडौँ महानगरपालिकाको 30 नम्बर वडामा वडा अध्यक्ष सहित प्यानल नै काङ्ग्रेसबाट विजयी भएका छन्। मेयर उम्मेद्वार सिंहले 1,019 मत मात्र पाइन् भने यस वडामा पनि स्वतन्त्र उम्मेद्वार बालेन शाहले मेयरमा सबैभन्दा बढी मत पाए। शाहले 1,701 मत प्राप्त गरे। दोस्रो स्थानको मत सिंहले ल्याइन् भने एमालेका मेयर उम्मेद्वार केशव स्थापितले 749 मत प्राप्त गरेका छन्। यस वडामा एमालेका वडाध्यक्षका उम्मेद्वारले 848, राप्रपाले 521, एकीकृत समाजवादीले 347 मत पाए। काङ्ग्रेसबाट मनोज डङ्गोल, मिलन कुमार खड्का, सरिता महतो र इन्दु सिंहले वडा सदस्य जितेका छन्। जनमत पार्टीका अध्यक्ष सिके राउतले आफ्नो गृहपालिका गुमाएका छन्। वैशाख 30 मा सम्पन्न भएको स्थानीय चुनावको मतगणना गर्दा सप्तरीको महादेवा गाउँपालिकामा लोकतान्त्रिक समाजवादी पार्टीले राउतको गृहपालिकामा अध्यक्ष र उपाध्यक्ष दुवै पदमा जित हासिल गरेको छ। अध्यक्ष राउतले आफ्नो गृहपालिकाको वडा नम्बर 2 को वडा अध्यक्षमा जित हात पारेर चित्त बुझाएका छन्। पार्टी अध्यक्षकै गृहपालिका गुमाए पनि जनमत पार्टी सप्तरीका 2 स्थानीय तहमा जित हासिल गर्न सफल भएको छ। जनमतका उम्मेद्वारले सप्तरीको हनुमान नगर, कङ्कालिनी नगरपालिकामा 2 वडा सहित प्रमुख र बलान बेहुल गाउँपालिकामा 2 वडा सहित अध्यक्ष र उपाध्यक्ष नै जितेका छन्।
जनमत पार्टीले स्थानीय निर्वाचनमा मधेसका अधिकांश स्थानीय तहमा उम्मेदवारी दिएको थियो। मधेस प्रदेश बाहिर रूपन्देहीको गैडहवा गाउँपालिकामा जनमत पार्टीबाट अध्यक्षका उम्मेदवार रामदेव यादव 3439 मतसहित पहिलो स्थानमा रहेका छन्। नेपाली कांग्रेस पार्टीको रुख चिन्हमा मत माग्नको लागि आज यहाँ उभिदै गर्दा हामी राजनीतिक दलका मानिसहरूलाई आफ्नो उम्मेदवारलाई प्रस्तुत गरेर आफ्नो चुनाव चिन्हमा मत माग्न सक्ने यो हैसियत निर्माणको आधार बनाइदिने नेपाली कङ्ग्रेसका मात्र होइन नेपालका सर्वोच्च नेता गणेशमान सिंहलाई पहिला म यहाँ सम्झन चाहन्छु। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आजकै दिन 14 वर्ष अगाडि मेरो विवाह भयो, मेरो प्रेम विवाह। नेताको छोरीसँग विवाह गर्ने, प्रेम गर्ने कुरा आफैमा गाह्रो कुरा थियो। मेरो बिहा भइसकेको केही समय पछाडि प्रेम विवाह, त्यो पनि 2-3 वर्षै प्रेम पछाडि विवाह गरेको हुनाले गर्दा एकअर्कालाई राम्रोसँग चिनिहाल्थ्यौँ, चिनेर बिहा गरेको। तर बिहा गरेको केही समय पछाडि मलाई अहिले पनि याद छ, हामी पोखरा गएको बेलामा हो, मेरो श्रीमती अञ्जनाले मसँग, तिमी म पनि एउटा राजनीतिक परिवारको मान्छे हो तर मेरो श्रीमानको रूपमा तिमीसँग मेरो केही एक्सपेक्टेसन्सहरू छ, मेरो केही अपेक्षाहरू छ, म आज खुला कुरा गर्छु भनेर उसले मसँग खुला कुराहरू, यो कम्तीमा यो हुनुपर्छ, यो हुनुपर्छ, यति भइदियोस्, यो नभइदियोस् भनेर कुरा गरेको। र मलाई पनि तिम्रो मसँग केही कुराहरू छ भने भन भनेर भन्दै गर्दा, मेरो ठिक छ भनेर भन्दै गर्दा, केही न केही भन भनिसके पछाडि मैले एउटा राजनीतिक कार्यकर्ता भएको हिसाबले आफ्नै पार्टीको नेता साथी सबैसँग सङ्गत हुने भयो, दुईटा परिवार देखेको छु, दुईटा राजनीतिक व्यक्तिसँग सम्बन्ध जोडिएको दुईजना महिलाहरू नजिकबाट देखेको छु, म देखेको छु, चिनेको छु। मैले तुलना गरेको त होइन तर त्यो दुईटा जस्तो भैर्य पुग्छ। दुईटा को भन्दै गर्दा मैले अञ्जनालाई भनेको छु, एउटा तिम्रो आफ्नै आमा, तिम्रो आमाको शालीनता, सरलता, करुणाभाव, त्यो सक्रियता, सबैसँग मिल्ने स्वभाव, एउटा तिम्रो आमा आफै मैले चिनाउनै परेन। अर्को यस्तै व्यक्ति हुनुहुन्छ, सरलता, सुझबुझ भएको, त्यो करुणा भएको, त्यो सबैसँग मिल्न सकिने मिलनसार स्वभाव भएको, सबैभन्दा ठुलो कुरा सरलता भएको सृजना सिंह भनेर मैले भनेको। मैले सुनेँ तपाईँलाई याद छ भने त्यसको केही समय पछाडि मैले कुरा गरेर मेरो राजनीतिक परिवारको सदस्य भए पनि कसैलाई चिन्दा पनि नचिने, थाहा पनि नपाउने, तर गणेशवंशको परिवार नचिन्ने कुरा भएन। तर मैले सृजना सिंहसँग चिनाउँछु भनेर घरमा ल्याएर दिउँसो खाना खुवाएर उहाँसँग राखेर चिनाएर असार साउनको विवाहको केही समय पछाडि हो मैले चिना, मैले आएर ल्याएर भेटाएको, 14 वर्ष अगाडि भेटाएको। आज यो मेरो लागि एउटा विशेष दिन भएकोले म त्यो दिन सम्झन्छु व्यक्तिगत रूपमा। त्यस कारणले गर्दा म जस्ता पार्टीका हामी थुप्रैमा अघि पनि भीमसेन सरले चर्चा गरिसक्नु भयो, अरू साथीहरूले चर्चा गरिसक्नु भयो, कसैको लागि सृजनाजी, कसैको लागि सृजना बहिनी, कसैको लागि सृजना भाउजू, तर हामी आम पार्टीको साथीहरूको बिचमा एउटा इमेज, एउटा छवि उहाँको सधैँभरि रह्यो, हामी सबैको एउटा ठुलो सम्मान उहाँले आर्जन गर्नुभयो। त्यस कारणले गर्दाखेरि व्यक्तिगत रूपमा उहाँसँगको हामी सबैको एउटा सम्मान छ, सद्भाव छ।